पाण्डु पाण्डु खानी भन्दा यता रम्बाको यो घरमा हाम्रो वडा सदस्यको घरमा आइरहेको छौँ. थ्याङ्क यू सो मच तपाईँलाई. हाम्रो कुमार पुन्जी थ्याङ्क यू. एकदम राम्रो खाजा खुवाउनु भयो. टक्क यहाँ मही छ, पलामको जुस छ, पलामको जुस छ. यही बेलामा चाहिँ हाम्रो कुलवीर अङ्कल पनि जापानबाट पाल्नु भएको छ. हेलो, यो चाहिँ हामी यतिखेर रमुवामा चाहिँ हाम्रो वडा सदस्य कुमारजीको चाहिँ घरमा अर्ग्यानिक खाना खाँदैछौँ है गाई. रामको भनाइ के छ? दुर्गम हिसाबले कम भए पनि मनोभर हिसाबले एकदम रमाइलो ठाउँ. भाइको भाइले हामीलाई यात्रा गराएर ल्याउनु भयो. तपाईँ त आइराख्नुहुन्छ? हजुर हजुर, आइरहेको छु. आइयो खाइयो बस्यो, रमाइलो लाग्यो. थ्याङ्क यू. यहाँ हाम्रो सहदेव दाई आउनु भएको छ, कस्तो लागिरहेको छ दाई तपाईँलाई? हाम्रो रमाइलो भइरहेको छ. हाम्रो दुर्गेश भाइ घरमा आएर यहाँ रुममा भन्ने ठाउँ घुम्न आएर हेरौँ, आज रमाइलो भइरहेको छ. ओके गाइस, मैले ड्रोनबाट खिचेको फुटेजहरू पनि हेर्नुभयो होला. यो सब यो रमुवाको ठाउँ हो. अब चाहिँ हामी अरू पनि बेलुका के के गतिविधि हुन्छन् सबै देखाउँछौँ. अघि हामी बाटोमा चार्ज नभएको हुनाले हामीले देखाउन चाहिँ पाएनौँ. र अब चाहिँ यहाँबाट अगाडिको चाहिँ कहाँ जान्छौँ, के खान्छौँ, सबै कुराहरू देखाउँछौँ हामी सुरु. थ्याङ्क यू. मारेर गाएर उठ्ने छाँटै गर्दैन, मजै फरक छ त. राम्रोसँग रसपान भइरहेको बुढा घर जाँदै आएर बजेर घाँदा त है लाग्यो भन्छन् आलु चाहिँ फेरि यहाँ भयो बुढाले धेरै धेरै धन्यवाद भाउजू दाई. अब दाईको त गाह्रो छैन होला, मै पार्ने भाउजू क्या होला. मै त आज मैले साढे चौकियो के त तेरो भन धेरै राम्रो गर्यो. ल भयो भयो ल, भन्न खोजेको त के हो? धेरै राम्रो गर्यो. कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन. ल ठिक छ, हामीले यो त हजुर भन्दा हुनु छ राखेर त मनले मान्दैन क्या. होइन आएपछि पैसा तिर्म घुमा टेकेर खान्थे. नलाने भइयो अनि यो चाहिँ ओरिजिनल यहाँको ओरिजिनल हजुर नमस्ते. आउनुहोस्
شكرا لك
اوه كدريس للمجلس لجوز فرحة جاملة رمالة بو بصاي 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 बुढाले बस्छन् न बुढाले के गर्न बिर्से थाहा छ सिन्की चाहिँ आउन बिर्से के गाएको होइ थे बुद्धुलको बुद्धुलको भन्दे चाहिँ ओका हुन्छ एक एक गाडी पठाइसके अघि नै एक दिन आइ ल आइ اوكي रमुआबाट मलमतर्फ हामी प्रस्थान गर्दै छौ आजको यो मिठो बसाई को यो माहौल मिलाउने भतिज दुर्गेश थापालाई धेरै धेरै धन्यवाद बाकी चाहिँ अब हामी यहाँबाट अब मलमतर्फ मलमा भन्दा पहिला हामी पाण्डुखानीतिर प्रस्थान गर्दै छौ अनि बीचबीचमा चाहिँ हरेक ठाउँको चाहिँ छायाकन गर्दै हाम्रो यो टिम यतिखेर पाण्डुखानीको यात्रामा निस्किसकेको छ धेरै धेरै धन्यवाद बियर हगी हैन बियर ماي ماشو